छपक्कै दुङदिमुन दक्षिण कोरियामा चाहिँ सो भएर निस्किरहेको छ। खास गरी कस्तो छ फिल्म भनिदिनुहोस् है, भनिदिनुहोस् फिल्म हेरेर के छ भाइ, कस्तो छ फिल्म? राम्रो छ, कस्तो लाग्यो, कस्तो लाग्यो समग्रमा भन्दै न? छ माया छपक्कै राम्रो छ, ठिक छ। यहाँहरू चलचित्र हेरेर निस्किँदै हुनुहुन्छ, ठिकै छ। कस्तो लाग्यो फिल्म बताइदिनुहोस्? एकदम राम्रो छ, राम्रो छ। समाजमा चाहिँ एउटा ब्रिज गर्ने एउटा चेतना सन्देश चाहिँ दिनुभएको छ, असाध्यै राम्रो छ, एकदम खुसी लाग्यो। सबैजनाले हेरिङको रमाइलो साथ होइन, एकदम राम्रो छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। बताइदिनुहोस् कस्तो लाग्यो चलचित्र तपाईँलाई समग्रमा? छ माया छपक्कै राम्रो छ भनौँ न, कामले खदान भएर आएको हुन्छौँ, कमेडी चाहिने। तपाईँले व्यापक रूपमा मनोरञ्जन लिनुभयो होइन? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। थुप्रै साथीहरू निस्किरहनु भएको छ, चलचित्र खुसी छ। खास गरी यो तामाङ धिमको दीर्घकालीन व्यवस्थापनको निम्ति तामाङ सङ्घ दक्षिण कोरियाले प्रदर्शन गरिएको चलचित्र राम्रो छ। हाम्रो पत्रकार महासङ्घ साथी, हेलो सर, कस्तो लाग्यो बताइदिनुहोस्? छ माया छपक्कै कस्तो लाग्यो बताइदिनुहोस्? राम्रो लाग्यो, ल ल ल बताइदिनुहोस् कस्तो लाग्यो सूर्यजी तपाईँलाई चलचित्र? राम्रो छ या सर, कस्तो लाग्यो चलचित्र? राम्रो छ, लाइकको छ है। रञ्जन सर हाम्रो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, चलचित्रको रिभ्यू गरिदिनुहोस्। एकदम सुपर छ, एकदम सन्देशमूलक छ। यसले चाहिँ हाम्रो देशमा भएको राजनीतिक खिचातानी प्रविधिले चाहिँ समाजमा कस्तो किसिमको असर पारेको छ भन्ने कुरा एउटा खुल्ला पर्दामा देखाएको छ। छक्का पञ्चायत टिमको होल जतिवटा सिरिज छ त्यो चाहिँ एकदम बेस्ट सर्वोत्कृष्ट छ। छ माया छपक्कै पनि त्यत्तिकै राम्रो छ। तपाईँ भन्नुपर्दा यो पछि यो छक्का पञ्चायत टिमको सम्बन्ध उत्कृष्ट भनौँ, दिपा र जुन टिम छ त्यो फिल्म चाहिँ एकदम सन्देशिष्ट छ, यसले एकदम सन्देशमूलक देखाएको छ। र यो फिल्म यहाँसम्म देखाउनु तपाईँहरूको यो तामाङ सङ्घलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सबैको मुहारमा खुसी देखिन्छ, एउटा रमाइलो थकान, कामको थकानलाई मेटेर एउटा चलचित्रको माध्यमबाट तामाङ सङ्घ दक्षिण कोरियाले जुन खालको सामाजिक उद्देश्य लिएर, परोपकारी उद्देश्य लिएर चलचित्रको प्रदर्शन गरिएको छ, दुर्भाग्य तर मौसमले साथ दिएन, पानीको कारणले गर्दाखेरि सोचेको जति चलचित्रमा चलचित्र हेर्न आउने दर्शकको उपस्थिति रहन नसके तापनि सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा चलचित्र को चाहिँ प्रदर्शनीमा एउटा फाइदा देखिएको छ। तामाङ सङ्घ दक्षिण कोरियाले आफूले विगत डेढ वर्षदेखि सञ्चालन गर्दै आएको तामाङ धिम अर्थात् तामाङ सेल्टरको दीर्घकालीन व्यवस्थापनको निम्ति सहयोगार्थ सञ्चालन गरेको यो प्रदर्शन सफलतापूर्वकै सम्पन्न भएको छ। आदरणीय दर्शकवृन्द, दिपेन्द्र लामाद्वारा कथा लेखन तथा निर्देशन दिपेन्द्र लामा र यो दीपक दिपाको यो उत्कृष्ट, निकै नै उत्कृष्ट सिरिज चलचित्र, दर्शकको प्रतिक्रिया त्यसै गरी आएको छ। मनोरञ्जन सँगसँगै एउटा सामाजिक सन्देशमूलकको चलचित्र बनेको छ भन्ने एउटा प्रतिक्रिया जनाएको छ। म शुभराज बमदन पनि यहाँहरूमा यति जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।